पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्मको पहिलो गीत अब चाँडै नै सार्वजनिक हुने भएको छ। कहिले सार्वजनिक हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्म दसैँको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यस फिल्मलाई डाइरेक्सन गरेका छन् अशोक शर्माले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका सामर्गी आर्यल शाहलाई देख्न सक्छ भने यसै फिल्मबाट नायक अङ्कित शर्माले डेब्यू गर्दैछन् भने साथमा यो फिल्ममा बुद्धि तामाङ रविन्द्र झा आदि कलाकारलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्मको पहिलो गीतको केही फोटोहरू यतिखेर सार्वजनिक भइरहेको छ। उक्त फोटोहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्मको पहिलो गीत यही 22 गते बुधबार दिउँसो 2 बजेपछि सार्वजनिक हुनुभएको छ। सार्वजनिक हुन लागेको पहिलो गीतको बोल रहेको छ मेरो माया के माया। यो गीतमा हामीले सामर्गी र नवनायक अङ्कित शर्मालाई देख्न पाउने भएका छौँ। पछिल्लो समय दर्शकबिनहरूले नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्मको गीत सङ्गीत र ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब यो फिल्मको पहिलो गीत भने अब दर्शकबिनहरूले चाँडै नै हेर्न पाउने भएका छन्। गत वर्ष अशोक शर्माले डाइरेक्सन गरेको नेपाली कथानक चलचित्र जय भोले फिल्म रिलिज भएको थियो। जय भोले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर दर्शकबिनहरू नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। अब दर्शकबिनहरूले यो फिल्मलाई कतिको मन पराउनुहुन्यो, यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने भोलिको दिनमै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्मको पहिलो गीत हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाउनुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।